आफ्नो नेपाल भ्याकेन्सी च्यानलमा फेरि म एउटा भ्याकेन्सीको नोटिस लिएर आएको छु। त्यो नोटिसहरु नेपाल टेलिकमको बारेमा कुन पदको लागि भ्याकेन्सी निकालेको छ त्यो हेर्न सक्नुहुन्छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले केन्द्रीय कार्यालय पद पूर्ति सम्बन्धी 2069 11 महिना 12 गतेको प्रकाशित भएको छ। आजको मितिमा आन्तरिक प्रतियोगितात्मक परीक्षाको सूचना हेर्न सक्नुहुन्छ। यो पुरै नोटिसहरु पढ्नु राम्रोसित पढ्न सक्नुहुन्छ अनि यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसको nepaltelecom.mp मा गएर अनि फर्म कसरी भर्ने त्यो पनि मैले यो नेपाल भ्याकेन्सीको बारेमा लास्टसम्म हेर्दिनु होला अनि राम्रोसित हेर्नु होला कि कुनै योग्यता पुगेको मान्छेहरुलाई शेयर गरिदिनु यो भिडियोलाई, ठीक छ। अनि लास्टसम्म हेर्दिनु होला। अनि साथीहरु हेर्न सक्नुहुन्छ कि नेपाल टेलिकमले कुन पदको लागि भ्याकेन्सी ओपन गरेको छ आज हेर्न सक्नुहुन्छ। सुरुमा यसको विज्ञापन नम्बर हेरौँ 25 79 र 80 को लागि निकालेको, प्रबन्ध प्रशासनको लागि निकालेछ त 10 अनि पद संख्या 1 जनालाई अनि परीक्षा दस्तुर कति छ 1000 रुपैयाँ छ। यसरी गरी हेर्न सक्नुहुन्छ। 69 80 को लागि उप प्रबन्ध सिभिल को लागि 1 जना छ अनि फर्म चार्ज 800 रुपैयाँ छ। यसरी नै जानेर चाहिँ तपाईहरुले च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु साथ यतातिर हेर्न सक्नुहुन्छ। सबैको लागि राम्रोसित हेर्न सक्नुहुन्छ। आफ्नो एभेलेबल योग्यता पुगेको स्टुडेन्टहरुले आफ्नो योग्यता अनुसारको हेर्न सक्नुहुन्छ विज्ञापन अनि विज्ञापन हेरेपछि एप्लाई गर्न सक्नुहुन्छ, ठीक छ। अनि नेपाल परीक्षाको किसिम लिखित परीक्षा अन्तर्गत लिखित परीक्षाको लोक सेवा आयोगबाट सञ्चालन हुनेछ, ठीक छ। अनि यतातिर यो पनि नोटिस हेर्न सक्नुहुन्छ। पेमेन्ट अप्सनको लागि के गर्नुपर्छ नमस्ते पे एन्ड आइपीएस अनि यी सबै र खल्तीबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, ठीक छ साथीहरु। यतातिर हेर्न सक्नुहुन्छ टोकन नम्बर यो पनि छ। अनि दरखास्त भर्न अन्तिम मिति 2069 12 महिना 2 गते तथा दोबर दस्तुर 2069 12 महिना 9 गतेसम्म छ, ठीक छ। लिखित परीक्षा लोक सेवा आयोगबाट सूचना प्रकाशित गरे बमोजिम टोकियोको मिति समय केन्द्रमा सञ्चालन हुने छ, ठीक छ। अनि यता पाठ्यक्रमहरु पनि यताबाट हेर्न सक्नुहुन्छ। पाठ्यक्रमको लागि डाउनलोड गर्न सक्नुहुन्छ। पाठ्यक्रम www.ntc.net.np मा गएर हेर्न सक्नुहुन्छ साथीहरु। यो भ्याकेन्सी राम्रोसित हेर्दिनु होला, ठीक छ। अनि यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु। जुन नयाँ साथीहरु हुनुहुन्छ भने यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु ल, ठीक छ। अनि त्यसो भए अब फेरि यतातिर हेर्न सक्नुहुन्छ के भनिरहेको छ कि खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दस्तुर आह्वान सम्बन्धी सूचनाहरु यतातिर हेर्न सक्नुहुन्छ। पुरै राम्रोसित यो नोटिस भर्ने अनि पढेपछि आफ्नो पदयोग्यता अनुसारको नोटिसमा के गर्ने के कति कुन पदको लागि महिलाको कति छ खुलाको कति छ कुन तहको लागि कति छ त्यो यतातिर हेर्न सक्नुहुन्छ पुरै बायोडाटाहरु, ठीक छ। अनि यतातिर योग्यता पुगेको स्टुडेन्टहरु अनि जति उमेर पुगेको स्टुडेन्टहरु अथवा कम्प्युटर जुनसुकै पदको लागि अवेलेबल हुनुहुन्छ भने यो सूचना राम्रोसित पढ्न सक्नुहुन्छ। अनि पढेपछि यो इन्फर्मेसन पढेपछि राम्रोसित हेर्न सक्नुहुन्छ अनि एप्लाई गर्न सक्नुहुन्छ। म एप्लाई गर्नको लागि त्यो लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु अनि त्यो बारे एप्लाई गर्न सक्नुहुन्छ साथीहरु। हेर्न सक्नुहुन्छ यो पुरै डिटेलहरु पढ्ने कति योग्यता के चाहिन्छ सबै थोक 12-9 सम्म छ, ठीक छ। लिखित परीक्षाको सञ्चालन हुने समय केन्द्रीय यतातिर पुरै लेखेर अनि दिएको छ, ठीक छ। परीक्षाको केन्द्रीयमा काठमाडौँ सञ्चालन हुनेछ। यसको परीक्षा कहाँ सञ्चालन हुनेछ काठमाडौँमा, ठीक छ। ल्याक बमोजी अधिकृतहरुको लागि यति पुरै पदको लागि कति दस्तुर पनि राखिदिएको छ अनि अधिकृत स्तरका लागि 200 रुपैयाँ यतातिर हेर्न सक्नुहुन्छ। पुरै प्रतिशत रूपमा भनिदिएको छ, खुलासा गरिदिएको छ। तपाईहरुले च्यानल लाइक शेयर र सब्स्क्राइब गरिदिनु ल। जय नेपाल।